नानी बाबु म स्मृति माथेमा र यो मेरो साथी हेजल आज हामी तपाईँहरूलाई एउटा कथा सुनाउन गइरहेका छौँ। कथाको शीर्षक छ मेरो शरीरलाई सुन्छु। यो ओरिजिनली इङ्ग्लिसमा छ लिसन टु माई बडी र यसको नेपाली ट्रान्सलेसन गर्नुभएको छ अन्जु श्रेष्ठ, रोजबिन प्रधान र मनिषा श्रेष्ठले। ल अब कथा सुरु गरौँ है त। आज म विद्यालय जाँदिन, ये आज बिदा हो। आज म टेलिभिजन पनि हेर्दिन, आज बत्ती पनि छैन। अब म के गरौँ? आइडिया, आज म आफ्नो शरीरलाई सुन्न गइरहेको छु। पहिले म शान्त हुनुपर्छ, एकदमै शान्त, ताकि म आफ्नो शरीरलाई सुन्न सकुँ। अब म आफ्नो सास सुन्न सक्छु, भित्र बाहिर, भित्र बाहिर, र म आफ्नो सासलाई बढाउन पनि सक्छु र घटाउन पनि सक्छु। र अब म आफ्नो मुटुको धड्कन सुन्न सक्छु, टुक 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 टुक। के म आफ्नो मुटुको धड्कनलाई छिटो र ठुलो स्वर बनाउन सक्छु? 20 चोटि तल माथि उफ्रेर। अब हेर, मेरो मुटु छिटो धड्क्दैछ, टुक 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 टुक। र यदि मैले आफ्नो औँलाहरू नारीमा हालेँ भने म मेरो धड्कन सुन्न सक्छु र म आफू हाँसिरहेको पनि सुन्न सक्छु, र रोइरहेको पनि। र ताली बजाइरहेको ट्याप ट्याप ट्याप। र अरू भन्दा पनि म आफ्नो पेट गडगडाइरहेको सुन्न सक्छु, गुडगुड गुडगुड, र मलाई खुवाऊ भनिरहेको छ। मेरो नाकले भान्सामा आमाले जेरी बनाइरहेको सुन्न सक्छु। आफ्नो शरीरलाई सुन्न रमाइलो हुँदो रहेछ र अब आफ्नो गिजाले चपाइरहेको सुन्न चाहन्छु र आमाले बनाउनु भएको तातो जेरी पेटमा खाएको सुन्न चाहन्छु। आफ्नो शरीरलाई सुन्दा कति रमाइलो हुँदो रहेछ है नानी बाबु। तपाईँहरू पनि आज गएर आफ्नो शरीरले के भन्दैछ सुन्नु है त। धन्यवाद।